उहाँले दैनिक रूपमा यस नजिकै फोहोर फालेको यो फोहोरको थुप्रोमाथि ढुङ्गालाई व्यवस्थित गर्दै आफ्नो आफूसँग बोकेको खाना खाने भाँडो पकाउने भाँडो त्यसै गरी एक बोतल प्लास्टिकको बोतलमा पानी नमस्ते दर्शकवृन्द, आज हामी कोहलपुर नगरपालिकाको वार्ड नम्बर 3 मदन चोक पिपल चौतारा मुनि छौँ। हामीले यहाँ हजुरहरूलाई देखाइरहेका छौँ एकजना वृद्ध जसले आफ्नो दैनिक गुजारा गर्नका निम्ति एउटा सानो बदामको व्यापार गर्ने र दैनिक रूपमा उहाँ चाहिँ आउने गर्नुहुन्छ। मैले पनि यस यो बाटो हुँदै मेरो कोहलपुर स्थित वडा नम्बर 14 हलदारपुर राम माध्यमिक विद्यालयमा शिक्षण गर्ने एक शिक्षक हुँ म, र उहाँलाई दैनिक रूपमा देख्दा म उहाँहरूसँग एउटा यो एकदमै दुःखदायी अवस्थामा उहाँले चाहिँ यो पसल राख्दै अनि नजिकै बसेर उहाँले केही आफ्नो गुजाराका निम्ति खाना पकाइरहेको दृश्य मैले देखेँ। त्यो दृश्यलाई जब मैले फेसबुक मार्फत सार्वजनिक गरेँ त्यसपछि हाम्रो मित्र बद्री ढकाल सर यसमा पनि हातेमालो गर्न आइपुग्नुभयो र उहाँको नाम हो रत्न बहादुर बुढा। उहाँ चाहिँ यस अगाडि बर्दिया जिल्लाको बाँसगढी नगरपालिका स्थित उहाँको स्थायी घर रहेछ, त्यसपछि हाल उहाँ बसाइसराई गरेर कोहलपुरको हलदारपुर स्थित बस्ने गर्नुहुन्छ र उहाँको घर परिवारमा जम्मा 4 भाइ छोराहरू र विवाहित भइसकेपछि परिवारबाट छुट्टा भइसकेको अवस्था रहेछ। हामीले उहाँसँग बुझ्न खोज्दा उहाँ चाहिँ उहाँको उमेर 77 वर्ष पुरा भइसकेको अवस्था छ र घर परिवारमा उहाँको कसैले पनि उहाँलाई सहयोग नगरिरहेको अवस्था छ, त्यसैले आफ्नो दिन गुजारा टार्नका निम्ति यो पसल दैनिकी उहाँको रहेको छ। उहाँले कोहलपुर स्थित हाम्रो यो तरकारी फलफुल बेच्ने ठाउँ नजिकैबाट केही सामानहरू उठाउँदै बसमा यात्रा गर्दै यो पसल राख्ने गरी पिपलको सहारामा उहाँले पसल राख्दै आफ्नो दिन गुजार्ने अथवा टार्ने कार्य गरिरहनु भएको छ। उहाँको घरमा अहिले कोही पनि छैन, उहाँको जीवनसाथीको पनि मृत्यु भइसकेको छ भन्नुहुन्छ उहाँ। त्यसै गरी गुजारा चलाउनका निम्ति केही गर्नै पर्छ, नगरिकन हामीले आफ्नो गाससम्म जुटाउन सक्दैनौँ भन्ने बुवाको भनाइ छ। त्यसै गरी उहाँले घरमा टेलिभिजन हेरेर बस्ने साना साना जो भाइ बहिनीहरू वा वृद्ध मान्छेहरू जो कामविहीन भएर बस्नुभएको छ उहाँहरूलाई पनि आफ्नो हात चलाउन हुन अनुरोध गर्नुहुन्छ। र बटुवाहरू जति पनि उहाँ आउनुहुन्छ अहिलेसम्म कसैले यसरी उहाँलाई सोधखोज नगरेको, नजिकै हामीले इलाका प्रहरी अथवा यो प्रहरी बिच पनि देखेका छौँ तर प्रहरीले शान्ति सुरक्षा त आफ्नो ठाउँमा दिनुभएको होला तर बुवाको लागि सोधखोज गर्ने कुनै किसिमले एउटा प्रयाससम्म नभएको जानकारी हामीले पायौँ। यसबारे हामीले सर्च मिडिया नेपाल युट्युब मार्फत उहाँको थप रेकर्ड राख्दै आगामी दिनमा उहाँको सहयोगका निम्ति के गर्न सक्छौँ भन्ने सम्बन्धमा हामीले प्रयास जारी राखेका छौँ। यो अवस्थामा उहाँले आफ्नो कान नसुन्ने अवस्थामा हुनुहुँदो रहेछ, कान सुन्नु हुँदो रहेनछ, बोल्न सक्ने अवस्था नभएपछि हामीले यसरी यो प्रश्नावली तयार गरेर लिखित रूपमा एटलिस्ट उहाँले केही कुरा पढ्न चाहिँ सक्नु हुँदो रहेछ, यही पढेको आधारमा हामीलाई केही इन्फर्मेसन दिनुभएको छ, त्यही इन्फर्मेसनको आधारले हामीले उहाँको बारेमा केही जानकारी सर्च मिडिया नेपाल मार्फत। हजुरको नाम के हो भने त सुरुमा हजुरको नाम के हो? यो यो हो नाम नाम रत्नबहादुर बुढा ओके रत्न बुढा पहिला कहाँ बस्नुभएको? पहिला बर्दिया उहाँले दैनिक रूपमा यस नजिकै फोहोर फालेको यो फोहोरको थुप्रोमाथि ढुङ्गालाई व्यवस्थित गर्दै आफ्नो आफूसँग बोकेको खाना खाने भाँडो पकाउने भाँडो त्यसै गरी एक बोतल प्लास्टिकको बोतलमा पानीको जो गर्दै उहाँले दैनिकी रूपमा खाना समेत यहीँ पकाएर खाने र त्यसै गरी साँझै करिब 5-6 बजेसम्म व्यापार गरेर एक्लै घर फर्किनु हुँदो रहेछ। जीवनमा एक्लै हुँदा पनि उहाँले आहार खानुभएको थिएन,
आफ्नो संघर्ष गर्ने कार्य जारी राख्नु भएको छ। त्यसैले परिवारमा जति सकै संख्या वृद्धि भए पनि संख्या परिवारको रूपमा बढे पनि वास्ता नगरीकन जीवनमा यसरी एक्लो पार्ने स्थिति आउँदो रहेछ भन्ने वृद्धहरूको सेवा र सम्मान गर्न नसक्ने परिवारका निम्ति पारिवारिक रूपमा जतिसुकै धेरै परिवार संख्या भए पनि काम लाग्दो रहेनछ। त्यसैले यो अवस्थामा आएका वृद्धहरूको सेवा गर्नु सम्मान गर्नु हाम्रो मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण धर्म भएको हुँदा हामी उहाँप्रति सम्मान गर्दै स्थानीय सरकार र प्रदेश सरकार त्यसै गरी केन्द्रीय हाम्रो सङ्घीय सरकारसँग वृद्धहरूको संरक्षणका निम्ति पहल गर्न आवश्यक पहल कदमी अगाडि बढाउन अनुरोध गर्दै उहाँलाई सहयोग जुटाउने बाटोमा अन्य सहयोगी हातहरूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र यस किसिमले उहाँको जीवनमा सहयोग मिल्नेछ। वृद्ध अवस्थामा उहाँलाई केही किसिमको एउटा सहजता आउनेछ भन्ने आशामा छौँ।